हाई एभ्रिवान, वेलकम टु करियर फोकस। आज हामी चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट पढ्न गइरहेका छौँ होइन। योभन्दा अगाडिको हामीले सेटहरूको सबथोक भिडियोहरू अपलोड भइसकेका छ, अल्जेब्राको पनि सबै भिडियोहरू। सो तिमीहरू हेरेको छैन भने गएर हेर्दा हुन्छ। आज चाहिँ हामीले कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ स्टार्ट गर्न गइरहेका छौँ, जसमा हामीले कम्पाउन्ड एमाउन्ट, कम्पाउन्ड इन्ट्रेस्ट होइन, अनि सबै 2 मार्क्स र 4 मार्क्सको क्वेसनहरू क्वेसन ब्याङ्कबाट हामीले चाहिँ सल्भ गर्छौँ होइन। योमा म चाहिँ 2 + 2 भनेको 4 हो नि, यति जतिको सिम्पल चाहिँ बनाएर म चाहिँ कुरा गर्छु। यो कम्पाउन्ड इन्ट्रेस्टको यो सोच्नु पर्ने कुरा केही हुँदैन। भन्ने बित्तिकै जस्तै 2 + 2 भन्ने बित्तिकै तिमीहरूले 4 हुन्छ भनेर केही त सोच्नु परेन नि। हो, मैले भनेपछि तिमीहरूले यसरी चाहिँ बुझ्नु पर्यो। त्यतिको सिम्पल गरेर म चाहिँ भन्छौँ यो कम्पाउन्ड इन्ट्रेस्टमा, बुझ्यो। त्यही र इन्ट्रेस्ट भनेको ब्याज हो, सबैलाई कुरा थाहा छ नि। केही पर्सेन्ट अब तिमीले ब्याङ्कबाट लोन लिन्छौ भने केही पर्सेन्ट तिमीसँग इन्ट्रेस्ट लिन्छ नि, ब्याज लिन्छ नि, हो त्यो भनेको इन्ट्रेस्ट हो होइन। अब हेर, यहाँ अब कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट हुन्छ होइन। अब हेर, तिमीलाई सिम्पल इन्ट्रेस्टमा के हुन्छ भने नि, जस्तै सिम्पल इन्ट्रेस्टमा तिमीले 5,000 चाहिँ लोन लियो होइन। 5,000 तिमीले लोन लियो भने 5,000 तिमीले लोन लियो भने के हुन्छ भने 1 वर्षमा जति ब्याज हुन्छ नि यसको, 5,000 1 वर्षमा जति ब्याज हुन्छ नि, त्यो फेरि अर्को वर्ष गएर त्यो सावा हुँदैन क्या, प्रिन्सिपल बन्दैन। प्रिन्सिपल भनेको सावा मतलब लोन तिमी कति लिएको या दिएको होइन टोटल, त्यो भने के हो, प्रिन्सिपल हो। प्रिन्सिपल अब सिम्पल इन्ट्रेस्ट भने के हो, जस्तै ब्याज भयो फेरि ब्याजको ब्याज चाहिँ हुँदैन क्या। तर कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ, यसमा चाहिँ जस्तै 1 वर्षको तिमीहरूलाई सिम्पल इन्ट्रेस्ट लियो होइन। अब 2 वर्षको लागि त के हुन्छ भने नि, यहाँ हेर न, 5,000 को मान हो, त्यो 500 चाहिँ तिम्रो इन्ट्रेस्ट भयो होइन। इन्ट्रेस्ट चाहिँ 500 भयो होइन। फेरि अर्को वर्षमा गएर यो 5,000 प्लस यसको चाहिँ ब्याज मिल्दैन क्या, यसको मात्रै 5,000 को मात्रै मिल्छ। तर कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भने कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भने, जस्तै तिमीले प्रिन्सिपल केही लियो नि, 5,000 लियो नि, मानव अर्को वर्षमा तिमीलाई अर्को वर्ष 1 वर्षमा तिमीलाई मानव 500 चाहिँ ब्याज भयो होइन, आरस 500 भयो इन्ट्रेस्ट भयो। अब यो इन्ट्रेस्टमा पनि अब यो प्रिन्सिपलमा त अर्को वर्षदेखि अब के अरे इन्ट्रेस्ट मिल्छ तिमीहरूलाई। अब यो इन्ट्रेस्ट पनि हुन्छ क्या, इन्ट्रेस्टको पनि अब चाहिँ ब्याज चल्न थाल्छ, बुझ्यौ। इन्ट्रेस्ट यो चाहिँ इन्ट्रेस्टमा जति हुन्छ नि तिम्रो अर्को वर्षदेखि यो इन्ट्रेस्टको पनि के हुन्छ त, ब्याज चाहिँ चल्न थाल्छ, मतलब इन्ट्रेस्ट लिन्छ यसको पनि ब्याज लाग्छ। त्यो भने के हो, कम्पाउन्ड इन्ट्रेस्ट हो होइन। अब हेर, कम्पाउन्ड इन्ट्रेस्ट अब मैले अहिले के कुरा गरेँ, 1 वर्षको कुरा गरेँ, मतलब एनुअली के गरेँ मैले, एनुअलीको कुरा गरेँ। अब तिमीहरूले पर एनाम या इयरली या एनुअली भन्यो भने के हुन्छ, 1 वर्षमा होइन, 1 वर्षमा चाहिँ के अरे 1 वर्षपछि चाहिँ ब्याजको फेरि ब्याज चल्न थाल्छ। प्रिन्सिपलको त चल्छ, ब्याजको पनि ब्याज चल्न थाल्छ के 1 वर्षपछि, एनुअली भन्यो भने। एनुअली, इयरली, एनुअली, इयरली, पर एनम यस्तो कुरा भन्यो भने 1 वर्षको कुरा भन्ने। 1 वर्षपछि 1 वर्षसम्म जान्छ ब्याज हुन्छ, अनि 1 वर्षपछि के हुन्छ, ब्याजको पनि ब्याज अनि सावाको पनि ब्याज। सावा भनेको प्रिन्सिपल हो, इन्ट्रेस्ट भनेको ब्याज हो, बुझ्यौ। सो यस्तो हुन्छ यो 1 वर्षको लागि। अब अझै के हुन्छ भने यो कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली पनि हुन सक्छ। यसलाई के भन्छ अब, 1 इयर होइन। अब एनुअली, सेमी एनुअली होइन, हाफ इयरली, यता हाफ एचएल अब हाफ पनि लेखा हुन्छ, हाफ इयरली होइन, यस्तो पनि हुन सक्छ। हाफ इयरली, सेमी एनुअली, वा यो यस्तै हुन्छ 6 मन्थ, इन 6 मन्थ। हाफ इयरली भने के हो, 6 मन्थ भने यस्तो कुरा भन्यो भने के बुझ्ने, मतलब वर्षमा 2 चोटि, मतलब 6 मन्थमा चाहिँ के अरे ब्याजको ब्याज हुन्छ, मतलब इन्ट्रेस्टको पनि इन्ट्रेस्ट चल्न थाल्छ, बुझ्यो। इन्ट्रेस्टमा पनि इन्ट्रेस्ट लाग्छ होइन, त्यो कुरा बुझ्ने। यो 6 मन्थमा या हाफ इयरमा। अनि यो पर एनम, एनुअली, पर एनम, इयरली भन्यो भने यसको मतलब के भने 1 वर्षमा, 1 वर्षपछि ब्याजको ब्याजमा पनि इन्ट्रेस्ट अनि इन्ट्रेस्ट लाग्छ भने त्यो कुरा बुझ्यो। सो यो चाहिँ यो कम्पाउन्ड इन्ट्रेस्ट यो सिम्पल इन्ट्रेस्ट भन्दा धेरै महँगो कुरा हो क्या, धेरै एकदम। यो कतिखेर कति लगाउँछौ, कति भइहाल्छ तुरन्त त्यसको
हुँदैन ग्यारेन्टी, बुझ्यौ। धेरै फास्ट यो चाहिँ, योभन्दा कम्पाउन्ड नाम हो कम्पाउन्ड इन्ट्रेस्ट। यसको अझ डिटेलमा अहिले यस्तो हामीले योमा धेरै डिटेलमा पनि जानु हुँदैन, तर बुझ्नको लागि यति कुरा बुझाऊ कि यो चाहिँ धेरै अब हामीले चाहिँ क्वेसनहरू गर्छौँ नि, त्यहाँ तिमीहरू आफै हेर्छौ एनालाइज गर्छौ भने सब थोक बुझ्छौ, बुझ्यौ। सो यो चाहिँ धेरै महँगो हो, धेरै महँगो ब्याज हो, यो चाहिँ धेरै सस्तो हो त्यसको कम्पेरिजनमा, बुझ्यौ। अब चाहिँ अब क्वार्टर अफ इयर पनि भन्न सक्छौँ होइन, 1 क्वार्टर। क्वार्टर अफ इयर अब 3 months, इन 3 months भन्यो भने इन 3 months भन्यो भने के हुन्छ यहाँ 3 महिनामा होइन 3 monthsमा। अब हेर यति कुरा बुझिसक्यो नि त तिमीहरूले। यसको अब सिम्पल इन्ट्रेस्टको फर्मुला के हुन्छ भने नि, हेर म अब यति कुरा त तिमीहरूले बुझाइदिएँ होइन। यो वर्षमा चाहिँ फेरि ब्याजको ब्याज चल्दैन, यो चाहिँ ब्याजको ब्याज चल्छ। अब पर इयरली पनि हुनसक्छ, सेमी एनुअली पनि हुनसक्छ होइन, या हाफ इयरली या इन 6 months जे भने पनि। अनि क्वार्टर मतलब 3 महिनामा पनि हुनसक्छ, इन 3 months त्यस्तो पनि हुनसक्छ। अब हो, अब यति कुरा बुझिसक्यो नि तिमीहरूले। हो अब म चाहिँ फर्मुला तिमीहरूलाई है भन्छु, चाहिँ फर्मुला कसरी हुन्छ, कुनको लागि के हुन्छ फर्मुला होइन। अब हेर तिमीहरूलाई यदि कम्पाउन्ड इन्ट्रेस्ट पढिरहेको छ नि त हामीले होइन। अब तिमीहरूले हेर्दा सिम्पल इन्ट्रेस्ट भन्यो भने सिम्पल इन्ट्रेस्ट भन्यो भने के हुन्छ योमा हेर त, योमा तिमीहरूले ब्याज क्यालकुलेट गर्ने मतलब इन्ट्रेस्टको फर्मुला के हुन्छ, इन्ट्रेस्ट क्यालकुलेट गर्ने PTR/100, बुझ्यौ। PTR/100 यो वर्षको कुरा गर्छ यसले। यो सिम्पल इन्ट्रेस्टले टाइम चाहिँ 1 वर्षको कुरा गर्छ क्या, मतलब वर्ष कति 1 इयरली मतलब इयरली हुन्छ योमा होइन। सो हेर P इज प्रिन्सिपल होइन, अनि T इज टाइम इन इयर। जहिले यो टाइम केमा हुन्छ, इयरमा हुन्छ। सो R इज द रेट अफ इन्ट्रेस्ट के हो, R इज द रेट अफ इन्ट्रेस्ट हो, बुझ्यौ। यो कुराहरू बुझ्यौ न। P इज द प्रिन्सिपल, PRINCIPL प्रिन्सिपल यसलाई भनिन्छ होइन। के यो प्रिन्सिपल भन्ने का P इज द प्रिन्सिपल भयो होइन। अब हेर योमा अब यहाँ हेर यो चाहिँ मैले यो कुरा चाहिँ यो सिम्पल इन्ट्रेस्टको कुरा गरेँ होइन। सिम्पल इन्ट्रेस्टको कुरा गरेँ। P इज प्रिन्सिपल, T इज टाइम इन इयर एन्ड R इज द रेट अफ इन्ट्रेस्ट, बुझ्यौ। अब चाहिँ हेर त कम्पाउन्ड इन्ट्रेस्टको म चाहिँ कुरा गर्छु। कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ भने नि यहाँ हेर, यहाँ अब हेर त यहाँ यो त इन्ट्रेस्ट भयो होइन, सिम्पल इन्ट्रेस्ट भयो। तर अब एमाउन्ट चाहिँ गर्यो भने के हुन्छ होइन। अब एमाउन्ट टोटल एमाउन्ट चाहिँ कुरा गर्यो भने टोटल एमाउन्टको कुरा गर्यो भने पहिलाको प्रिन्सिपल कति थियो, प्रिन्सिपल प्लस इन्ट्रेस्ट होइन, P प्लस I गर्यो भने टोटल चाहिँ एमाउन्ट निस्किन्छ। अब यहाँ हेर त कम्पाउन्ड इन्ट्रेस्टमा चाहिँ हामीले इयरली कम्पाउन्ड इन्ट्रेस्ट छ भने कसरी निकालिन्छ होइन। पहिला कम्पाउन्ड एमाउन्ट म गर्छु। कम्पाउन्ड एमाउन्ट इन इयरली, कम्पाउन्ड एमाउन्ट इन इयरली भनेको CA इक्वल टु के हुन्छ, P प्लस P इन्टु 1 प्लस R/100 पावर T। यो भनेको के हो, कम्पाउन्ड एमाउन्ट इन इयरलीमा यदि छ भने यस्तो के हुन्छ, इयर वाइज छ भने के हुन्छ, कम्पाउन्ड एमाउन्ट एनुअली भयो भने कम्पाउन्ड एमाउन्ट एनुअलीमा कुरा गर्यो भने के हुन्छ, प्रिन्सिपल होइन इन्टु 1 प्लस रेट अफ इन्ट्रेस्ट बाई 100 पावर T
टी यो के भयो कम्पाउन्डेड कम्पाउन्ड एमाउन्ट कम्पाउन्डेड एनुअली एनुअली यदि कम्पाउन्डेड हुन्छ भने कम्पाउन्ड एमाउन्ट कति हुन्छ मतलब भन प्रिन्सिपल तिमीले 5000 चाहिँ कसैलाई लेन्ड गर्यो या त ब्याजमा लगायो हैन त्यसको तिमीले रेट चाहिँ 8% चाहिँ मतलब पी चाहिँ प्रिन्सिपल 5000 रेट चाहिँ 10% आर हैन तिमीले 10% ब्याज चाहिँ लगायो कम्पाउन्ड इन्ट्रेस्टको दरले हैन 10% हो फर 1 इयर को लागि या 2 इयर 3 इयर जति इयर को लागि टी भनेको टी इन इयर टी भनेको के हो टाइम इन इयर कति वर्षको लागि तिमीले दियो अब हैन हो त्यो कुरा भयो भने त्यसको अब चाहिँ मानव 5 वर्षको लागि दियो भने या 1 वर्षको लागि दियो भने तिमीले अब के गर्नुपर्छ 5000 जस्तो अमाउन्ट लेख्ने यहाँ 1 प्लस आर भनेको रेट अफ इन्ट्रेस्ट कति छ 10% छ त्यो अनि टाइम कति वर्षको लागि दियो 1 वर्ष 2 वर्ष जति वर्षको लियो त्यो वर्ष भने टोटल चाहिँ तिम्रो चाहिँ प्रिन्सिपल हैन तिम्रो जति मानव 5000 थियो 5000 थियो अनि ब्याज पनि निस्के यसको ब्याज कति मानव 1000 चाहिँ ब्याज भयो हैन मानव 1000 चाहिँ ब्याज भयो यो सबै एड गरेर जहाँ चाहिँ निस्किहाल्छ त्यो भनेको 6000 हुन्छ हैन टोटल चाहिँ 6000 हुन्छ त्यो त्यही भनेको कम्पाउन्ड एमाउन्ट चाहिँ एनुअलीमा कति हुन्छ भनेर गर्यो भने यो के भइहाल्छ कम्पाउन्ड एमाउन्ट चाहिँ निस्किन्छ हैन टोटल कति इयरमा पछि कम्पाउन्ड एमाउन्ट तिम्रो ब्याज प्लस सबै जोडेर चाहिँ निस्किन्छ बुझ्यो अब तिमीलाई कम्पाउन्ड इन्ट्रेस्ट मात्रै निकाल्नु पर्छ एनुअली भने कम्पाउन्ड इन्ट्रेस्ट एनुअली यदि निकाल्नु पर्यो भने कम्पाउन्ड इन्ट्रेस्ट एनुअली निकाल्नु पर्यो भने के गर्नुपर्छ पी हैन इन्टु यसलाई म पहिला सिम्पल लेख्छु अनि चाहिँ यो कमन लिन्छु 1 प्लस आर बाई 100 पावर टी माइनस साइन पी हैन यो मैले अब हेर यहाँ मैले के भने यहाँ कम्पाउन्ड एमाउन्ट निस्किन्छ जस्तै 5000 तिमीले ब्याजमा लगायो त 10% को रेटले 3 वर्षको लागि या 2 वर्षको लागि अब त्यति जस्तै 3 वर्षको लगायो भने 3 यता गर्छौ भने 3 वर्षसम्मको तिम्रो सावा प्लस चाहिँ ब्याज जति हुन्छ त्यो चाहिँ जोडेर चाहिँ निस्किन्छ मतलब टोटल तिम्रो एमाउन्ट कति भयो त्यो मान्छेनेर त्यो चाहिँ निस्किन्छ तर तिमीले यदि ब्याज मात्रै चाहियो भने तिमीले यदि ब्याज मात्रै इन्ट्रेस्ट मात्रै चाहियो भने इन्ट्रेस्ट कसरी निस्किन्छ तिम्रो हेर यो टोटल कम्पाउन्ड एमाउन्ट जुन निस्किन्छ नि त्योमा तिमीले कति चाहिँ प्रिन्सिपल लगाएको थियो मतलब कति सावा लगाएको थियो कति पैसा तिमीले लगाएको थियो त्यो यदि माइनस गरिदियो भने प्रिन्सिपल भने के आइहाल्छ ब्याज आउँछ मतलब इन्ट्रेस्ट मात्रै आउँछ भने हैन इन्ट्रेस्ट मात्रै आउँछ यो भनेको इन्ट्रेस्ट मात्रै आउँछ तिम्रो ब्याज चाहिँ कति भयो त्यो मात्रै कुरा आउँछ यहाँ बुझ्यौ प्रिन्सिपल तिमी माइनस गरिदियो भने हो त्यो प्रिन्सिपल त्यही अमाउन्ट हो त्यो अमाउन्टबाट तिमी कति लगाएको थियो जस्तै 5000 लगाएको थियो 5000 माइनस गरिदियो त्यो के भइहाल्छ यहाँ कम्पाउन्ड इन्ट्रेस्ट भइहाल्छ सो अब यसलाई म अलिकता के गर्छु सिम्प्लिफाई गरिदिहाल्छु मतलब कमन आइहाल्छ भने कमन तान्दिहाल्छौ हैन कमन तान्दिहाल्छु रिमाइनिङ यहाँ के हुन्छ 1 प्लस आर बाई 100 हैन पावर टी माइनस यहाँ के भइहाल्छ 1 भइहाल्छ के भइहाल्छ यहाँ माइनस 1 भइहाल्छ हैन अब यहाँ के रे P इज प्रिन्सिपल अमाउन्ट हैन R इज रेट अफ इन्ट्रेस्ट पर एनम हैन R इज रेट अफ इन्ट्रेस्ट पर एनम हैन त्यो कुरा भनिरहेछ T इज टाइम इन इयर हैन टी टाइम इन इयर त्यो कुरा भनिरहेछ हैन यो कुरा यति कुरा तिमीहरु अहिले बुझ हैन यो 1 वर्षको लागि यस्तो हुन्छ तर अब म जुन कुरा गर्छु यो अब सेमी एनुअली भन्यो भने कसरी इन 3 मन्थ भन्यो भने कसरी त अलिकता मात्रै चाहिँ चेन्ज गर्नुपर्छ के गर्नुपर्छ अलिकता मात्रै चेन्ज गर्नुपर्छ अब हेर कम्पाउन्ड एमाउन्ट कम्पाउन्डेड सेमी एनुअल हैन कम्पाउन्ड एमाउन्ट कम्पाउन्डेड सेमी एनुअली भन्यो भने कम्पाउन्ड सेमी एनुअली भन्यो भने हेर त P * 1 प्लस R बाई 2 * 100 हैन 2 * 100 पावर 2t अब हेर टाइम जुन छ नि टाइमलाई मात्रै डबल गरिदेऊ पावरमा हैन अनि यता जुन बाई 100 छ नि मल्टिप्लाई गरिदेऊ 2 ले मतलब 200 यहाँ भइहाल्छ हैन 200 ले मल्टिप्लाई गरिदेऊ यहाँ हैन 200 मतलब सेमी एनुअली छ भने टाइमलाई 2t गरिदेऊ t चाहिँ इयरमै हुन्छ तर चाहिँ मल्टिप्लाई के भइहाल्छ त्यो टाइममा 2 ले मल्टिप्लाई भइहाल्छ जसको मतलब के 1 वर्षलाई 2 वर्ष यहाँ मान्यो 1 वर्षलाई 2 ले मल्टिप्लाई हुन्छ भने 2 वर्ष हुन्छ हैन यहाँ t को भ्यालु 1 हुन्छ भने
2 इन्टु टी 1 2 वर्ष भयो नि त। अब सेमी एनुअली भन्दा 1 वर्षमा दुईचोटि भनिरहेछ नि त, हो दुईचोटि कम्पाउन्ड भइरहेछ हैन। अब त्यसै अब हेर त तल के गरिदिने, यहाँ r बाइ 100 छ भने के गरिदिने 200 हैन, त्यस्तो गरिदिने। अब हेर यसको t को भ्यालु यदि 3 वर्ष हुन्छ भने 2 ले मल्टिप्लाई भएर के भइहाल्छ 3 टु द 6 भइहाल्छ। मतलब हाफ इयरली भन्दैछ, सेमी एनुअली भन्दैछ भने 1 वर्षमा 2 त भने 3 वर्षमा कति भइहाल्छ 6, सो पावर त्यही भएर 6 हुन्छ। त्यही भएर यहाँ 2t लेखा हो। तल चाहिँ रेटलाई के गरेको छ भने रेटलाई जति सेमी एनुअली भन्दैछ भने 2 ले डिभाइड गरायो मतलब हैन। त 200 100 छ भने 200 भइहाल्छ। अब यसमा पनि अब के रे मतलब इन 3 मन्थ्स भन्यो भने यहाँ के गर्ने, यहाँ 3 मन्थ्स भन्यो भने 1 वर्षमा कति चोटि हुन्छ कम्पाउन्डेड, 1 वर्षमा कति 3 चोटि भने 3 वर्षमा 3 3 6 प्लस 3 9 3 12 मतलब 3 कतिवटा 3 महिना वाला भयो 4 चोटि 3 महिना हुन्छ हैन। 4 चोटि 3 3 6 3 9 3 12 12 महिना भयो नि त, 4 चोटि हुन्छ। सो यहाँ के भइहाल्छ 440 तल के भइहाल्छ 400 भइहाल्छ, बुझ्यौ। अब चाहिँ तिमीहरुले यादै गर्नु पर्दैन। अब यो चाहिँ कम्पाउन्ड एमाउन्ट, यदि म कम्पाउन्ड एमाउन्ट कम्पाउन्डेड सेमी एनुअली हैन, कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ यहाँ गर न, कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ सेमी एनुअली हैन, कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली भनेको छ भने p इन्टु के भइहाल्छ 1 प्लस p बाइ 200 पावर हैन, पावर 2t माइनस 1 भइहाल्छ हैन। यही कुरा हो, सेम यही कुरा क्या यहाँ गरेछ नि। यो यस्तै गरे मैले यहाँ चाहिँ डाइरेक्टै चाहिँ कमन तान्दिहाल्यो त p इन्टु 1 प्लस p बाइ 200 पावर 2t माइनस 1 हैन। अब चाहिँ कम्पाउन्ड एमाउन्ट compounded in 3 months, 3 months भन्यो भने हैन, यस्तो भन्यो भने के हुन्छ p इन्टु 1 प्लस r बाइ 400 पावर 4t हैन, 4t यति हुन्छ, बुझ्यौ। यो भने कम्पाउन्ड एमाउन्ट इन 3 months यदि कम्पाउन्ड 3 months यदि कम्पाउन्ड भइरहेछ भने यो हुन्छ। अनि अब हेर कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्ड इन्ट्रेस्ट यदि 3 months मा चाहियो भने के हुन्छ p इन्टु 1 प्लस r बाइ 400 पावर यहाँ कति हुन्छ 4t माइनस 1 भइहाल्छ हैन। यो के हो यति माइनस p गरेर तिमीहरु बुझ्नको लागि आफै गर्छौ भने कम्पाउन्ड एमाउन्ट चाहिँ गर्दिन अनि माइनस प्रिन्सिपल गर्दिन, त्यस्तो कमन लिन मन छैन भने यो अलिकति सजिलोको लागि मात्रै गरे हो यस्तो हैन, सिम्प्लिफाई। त त्यति कुराहरु तिमीहरुले योमा याद राख्नु हैन, यति कुरा मात्र याद गर्नुपर्छ हैन। अब डेप्रिसिएसन छ भने नि, अब तिमीहरुलाई डेप्रिसिएसनमा जान्छौ भने नि यता हेर डेप्रिसिएसनमा यो चाहिँ माइनस मात्रै हुन्छ क्या, यहाँ माइनस भइहाल्छ मतलब घटिरहेछ। यो के भइरहेछ बढिरहेछ भने हैन। अब तिमीले योमा 5000 लगाउँछौ भने 1 वर्षपछि बढ्छ हैन, वर्ष पछि त्यहाँ के अब डेप्रिसिएसनमा के हुन्छ जस्तै 5% ले मानव घटिरहेछ भने तिम्रो एमाउन्टमा छ भने यहाँ के यहाँ माइनस मात्रै चेन्ज गर्देऊ, काम सबै यो यता यो सबै कुरा त्यही हुन्छ, तिमीहरुले साइन मात्रै यहाँ चेन्ज गर्नुपर्छ। यहाँ प्लस भने के हो यति हेर त p इन्टु यहाँ हेर p लाई योसँग मल्टिप्लाई गर्यो भने के हुन्छ p हुन्छ हैन। यस्तो के हुन्छ हेर त यहाँ p लाई 1 सँग मल्टिप्लाई गरेर p प्लस चाहिँ p r बाइ 100 हुन्छ हैन, यस्तो हुन्छ नि हो यस्तो हुन्छ नि। अब हेर प्रिन्सिपल प्लस अब चाहिँ इन्ट्रेस्ट के भइरहेछ हैन, तर यहाँ हेर यस्तो मल्टिप्लाई गर्न पाइदैन किनकि p को पावर t छैन नि। मैले अलिकता त्यो यस्तो फर्ममा जान्छ नि, यसो तिमीले एक्सप्यान्ड गर्छौ भने केही त अब p लाई त मल्टिप्लाई हुन्छ हैन। मान यहाँ t को पावर 2 छ भने के हुन्छ a स्क्वायर a प्लस b को होल स्क्वायर हुन्छ अनि a स्क्वायर प्लस b a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुन्छ हैन। तर अब चाहिँ p त मल्टिप्लाई हुन्छ नि त कुनै बेला, हो p मा के भइरहेछ केही एमाउन्ट मतलब जुडिरहेछ, मतलब जुड्दैछ एड भइरहेछ हैन, त्यहाँ यो कुरा हो। अब डेप्रिसिएसनको यदि कुरा गर्यो भने के हुन्छ यहाँ माइनस हुन्छ मतलब p मा केही एमाउन्ट कति पर्सेन्टले भनिरहेछ त्यति पर्सेन्टले घटिरहेछ छ। त डेप्रिसिएसनमा हामी जान्छौँ भने त्यही कुरा गर्छौँ, यहाँ माइनस मात्रै गर्छौँ, अरु सब थोक सेम हुन्छ, बुझ्यौ। सेम सब थोक के हुन्छ सेमै हुन्छ नि। त्यहाँ यो 1 प्लस r बाइ 100 छ नि त्यहाँ मात्रै के हुन्छ यो सबैमा चाहिँ माइनस हुन्छ, बुझ्यौ। यति कुरा हो, तिमीहरु बुझ्यौ भने यति कुरा मजाले गरिन्छ, बुझ्यौ। अब हेर मैले एउटा कुरा के तिमीहरु भन्न बिर्सिसकेको छु भने यहाँ अब यो चाहिँ अब जस्तै 3 वर्ष छ या 2 वर्ष या 3 वर्ष सबै वर्षमा चाहिँ डिफरेन्ट रेट यदि लाग्यो भने कम्पाउन्ड इन्ट्रेस्ट हो भने त्यति बेला के फर्मुला के
लगाउने। जस्तै 1 वर्षको लागि 3% लाग्छ, अर्को चाहिँ वर्षमा 5% लाग्छ, अनि अर्को चाहिँ वर्षमा के लाग्छ 8% लाग्छ भने अब डिफ्रेन्ट रेट भयो नि त, कम्पाउन्ड इन्ट्रेस्टको रेट के भयो डिफ्रेन्ट भयो भने, डिफ्रेन्ट भयो भने त्यति बेला के फर्मुला लगाउने हैन। अब यो कुरा मैले त्यो चाहिँ कम्पाउन्ड इन्ट्रेस्टको म चाहिँ कुरा गर्छु हैन। कम्पाउन्ड इन्ट्रेस्ट हो तर चाहिँ सबै इयरमा चाहिँ डिफ्रेन्ट रेट हुन सक्छ नि त ब्याङ्कहरुले। हो त्यति बेला चाहिँ के गर्छ त्यो कुरा चाहिँ बुझ्नु पर्यो हैन। अब यहाँ हेर त, when different compound interest rate, when different compound interest rate is taken in different year, different year भने त्यति बेला चाहिँ कम्पाउन्ड अमाउन्टको चाहिँ के हुन्छ फर्मुला। सो कम्पाउन्ड अमाउन्टको फर्मुला त्यति बेला के हुन्छ भने p इन्टु हेर 1 प्लस r1। अब हेर r1 जस्तै डिफरेन्ट रेट भने के हुन्छ हैन, r1 हुन सक्छ, r2 या r3 मतलब डिफरेन्ट रेट छ दादा हैन, डिफरेन्ट रेट छ, डिफरेन्ट इयरमा चाहिँ डिफरेन्ट कम्पाउन्ड इन्ट्रेस्टको रेट छ भने त्यति बेला के हुन्छ p इन्टु 1 प्लस r1 बाइ 100 पावर t हैन, पावर t अनि चाहिँ 1 प्लस अब r2 अर्को वर्षमा r2 हुन सक्छ नि त बाइ 100 पावर t। अब अर्को वर्षमा के हुन सक्छ 1 प्लस r3 हुन सक्छ नि त रेट हैन बाइ 100 पावर t। अब कति बेला कति इयरको भनिरहेछ त्यति बेला इयरको चाहिँ गर्दिने। यो चाहिँ फर्मुला के हुन्छ यो हुन्छ हैन, यो चाहिँ फर्मुला हुन्छ। अब हेर कम्पाउन्ड अमाउन्ट चाहिँ यसरी निस्किन्छ, तर कम्पाउन्ड इन्ट्रेस्ट तिमीले चाहियो भने, कम्पाउन्ड इन्ट्रेस्ट चाहियो भने के हुन्छ प्रिन्सिपल कति देख्छ त्यो गर हैन, सरी कम्पाउन्ड अमाउन्ट चाहिँ कति भयो त्यो निस्किन्छ माइनस के गर्ने प्रिन्सिपल अमाउन्ट गरिदिने, के भयो जान्छ तिम्रो कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ निस्किन्छ हैन, यो कुरा चाहिँ निस्किन्छ। अब हेर यो यति गर्दा गर्दै हामीले अलिकता चाहिँ क्वेशन दुईटा लियौं, क्वेशन चाहिँ गर्न एटलिस्ट चाहिँ यो भिडियोमा चाहिँ सिकिहालौं हैन। अर्को भिडियोमा चाहिँ नेक्स्ट भिडियो हामी के लिएर आउँछौं 4 मार्क्सको क्वेशनहरु लिएर आउँछौं, 2 मार्क्सको क्वेशन ब्याङ्कको क्वेशनहरु लिएर आउँछौं। अहिले पनि जुन गर्छौं त्यो 2 मार्क्सको 4 मार्क्सको क्वेशन सोध्ने नै हुन्छ हैन, ए राम्रो हुन्छ। अब तिमीहरुले पहिला कन्सेप्ट त चाहियो नि त, अनि चाहिँ जाने त्यति हतार पनि छैन हामीलाई, नभए चाहिँ बिग्रिन्छ यस्तोमा हैन। नबुझेर केही गर्नु हुँदैन, पहिला बुझ्नु पर्छ, कुनै च्याप्टरको थ्योरी बुझ्नु पर्छ हैन, फर्मुलाहरु बुझ्नु पर्छ, फर्मुला रट्ने हैन बुझ्नु पर्छ, बुझेर चाहिँ अनि मात्रै चाहिँ क्वेशनतिर जानु पर्यो। अब हेर यहाँ के भनिरहेछ हामीलाई द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ मनी इन 2 इयर्स एट द रेट अफ 10% पर एनम विल बी आर सेति मोर देन, यो एकदम हार्ड हो, एकैचोटी यस्तो नलिने। एट व्हाट रेट मतलब हार्ड छैन क्या, त्यो लेभल चाहिँ अलिकति मलाई फर्स्टमा चाहिँ गर्नु लेभल मिल्दैन। एट व्हाट रेट परसेन्ट पर एनम कम्पाउन्ड इन्ट्रेस्ट विल आर यति amounts to आर यति इन 2 इयर्स हैन। यहाँ भन्दैछ हेर पहिला यही चाहिँ गरिहालौं हैन। यहाँ हेर त के भन्दैछ एट व्हाट रेट परसेन्ट पर एनम कम्पाउन्ड इन्ट्रेस्ट विल आर यति अमाउन्ट्स टु मतलब 576 अमाउन्ट्स टु आर 625 इन 2 इयर्स हैन। अब यहाँ प्रिन्सिपल अमाउन्ट के भनिरहेछ विल कम्पाउन्ड इन्ट्रेस्ट विल आर 576, त प्रिन्सिपल यहाँ के दिएको छ हामीलाई 576 हैन, आर 576 प्रिन्सिपल दिएको छ, विल अमाउन्ट्स टु आर कम्पाउन्ड अमाउन्ट चाहिँ कति दिएको छ हामीलाई, मतलब यति चाहिँ प्रिन्सिपल अमाउन्ट हैन। अब कम्पाउन्ड इन्ट्रेस्ट भयो कति भइहाल्छ रे अमाउन्ट्स टु आर 625 इन 2 इयर्स, मतलब टाइम भनेको के भयो 2 इयर्स हैन, टियर्स टाइम भनेको 2 इयर्स हैन, टी भनेको 2 इयर्स भनिरहेछ। अब रेट अफ पर्सेन्ट भनेको के हो आर इक्वल टु आर, त्यो कुरा चाहिँ सोधिरहेछ, रेट भनेको कति पर्सेन्टले छ हैन। त्यसो अब हेर त वी नाउ के लेख्ने हामी, वी नाउ कम्पाउन्ड अमाउन्ट इक्वल टु के हुन्छ p इन्टु 1 प्लस r बाइ 100 पावर t हुन्छ हैन, यो हुन्छ। अब हेर टाइम दिएको छ हामीलाई, रेट दिएको छ, p चाहिँ दिएको छ, यो पनि दिएको छ भने r त निस्किन्छ मजाले हैन। भने अब हेर कम्पाउन्ड अमाउन्ट कति दिएको छ हामीलाई 625 इक्वल टु p कति दिएको छ हामीलाई 576 इन्टु 1 प्लस
आर बाई 100 होइन पावर टी टी भनेको कति हो 2 इयर्स हो भने 2 अब यहाँ हेर पर एनमको कुरा गर्दैछु भने 2 इयर्स भनेको यति हो यदि सेमी एनुअली भनेको भयो यहाँ के गर्थ्यो हामीले 2t गर्थ्यो अनि यहाँ 2 इन्टु 2 के भइहाल्थ्यो 4 भइहाल्थ्यो बुझ्यो सो यहाँ चाहिँ पर एनमको कुरा गर्दैछ भने टी मात्रै अब तल यहाँ के हुन्थ्यो भने 200 हुन्थ्यो यहाँ पनि 200 हुन्थ्यो बुझ्यो यो कुरा चाहिँ ख्याल राख्नु पर एनम भनेको छ यो क्वेसनमा अब यहाँ हेर 625 बाई 576 यता आएर के भइहाल्छ डिभाइड भइहाल्छ यता जान्छ भने के हुन्छ 1 प्लस आर बाई 100 हैन 1 प्लस आर बाई 100 पावर चाहिँ 2 भइहाल्छ यहाँ हैन अब यहाँ आएर के हुन्छ हेर त अझै अब गऱ्यो भने अझै सिम्प्लिफाई गऱ्यो भने के हुन्छ 625 बाई 576 यहाँ के भइहाल्छ यो पावर अब त्योमा माथि छ भने पावर हैन यहाँ यो साइड आयो भने के भइहाल्छ 1/2 भइहाल्छ हैन 1/2 भइहाल्छ यो साइड आयो भने यो पावर 1/2 भइहाल्छ यहाँ 2 छ भने यता रिमाइनिङ के बच्छ 1 प्लस आर बाई 100 हैन यति बच्छ अब यहाँ फर्दर गर्यो भने के हुन्छ यहाँ आर बाई 100 इज इक्वल्स टु 625 बाई 576 पावर 1/2 हैन 1/2 माइनस चाहिँ यता गर्यो भने यो यता हेर के भन्छ माइनस हुन्छ -1 भयो हैन -1 भयो अब यो हेर यो टोटलमा गएर यो यसलाई क्याल्कुलेट गरिहाल्नु टोटलमा गएर यो के भइहाल्छ 100 मल्टिप्लाई हुन्छ सो रेट चाहिँ निस्किन्छ यहाँबाट यति गर्न सक्छौ नि तिमीहरु हो यति चाहिँ गर तिमीहरु आफै अब हेर यो क्वेशन त भइसक्यो हैन अब यो चाहिँ पर्सेन्ट यो जुन आरको भ्यालु हुन्छ नि त्यो चाहिँ पर्सेन्टमा आउँछ बुझ्यो सो अब हेर अर्को क्वेशन चाहिँ गर्छौं हामी अब यो अहिले जुन गरिरहेछौं यो कन्सेप्ट बिल्ड गर्नको लागि मात्रै गरिरहेको हामी बुझ्यो कन्सेप्ट चाहिँ बिल्ड होस् त्यसको लागि चाहिँ मात्रै गर्दैछु यसले एकदम गाह्रोमा गएको छैन तर यो सबै क्वेशन चाहिँ आउने क्वेशन हो यस्तो क्वेशनहरु आउँछ 2 मार्क्समा 4 मार्क्समा आइराख्छ यो कन्सेप्ट चाहिँ यही हुन्छ हैन अब द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ मनी इन 2 इयर्स हैन अब हामी चाहिँ डाटा लेख्दै जाउँ हैन सोलुसन इन 2 इयर्स भन्दैछ भने टाइम इक्वल टु 2 इयर्स हैन द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ मनी इन 2 इयर्स एट द रेट अफ 10% पर एनम विल बी एट मोर देन सिम्पल इन्ट्रेस्ट हैन अब एट द रेट अफ 10% पर एनम भन्दैछ पर एनम हैन पर 2 इयर्स भन्दैछ पर एनम एट द रेट अफ 10% मतलब रेट अफ इन्ट्रेस्ट कति छ 10% छ हैन 10% चाहिँ रेट अफ इन्ट्रेस्ट छ अब पर एनमको कुरा गर्दैछ भने इयरलीको भयो कुरा 1 इयरको हैन सो यति कुरा बुझ अनि सम चाहिँ मानौ द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ मनी सम चाहिँ x मानौ हैन प्रिन्सिपल इक्वल टु x मानौ RS x चाहिँ अमाउन्ट छ प्रिन्सिपल थाहा छैन हामीलाई भने हेर त के भन्दैछ द कम्पाउन्ड इन्ट्रेस्ट on the sum of money in 2 years at the rate of 10% per annum will be Rs 420 more than simple interest अब compound interest जुन छ नि according to question अब गरौँ त according to question अब क्वेशन अनुसार के भनिरहेछ हामीलाई कि compound interest जुन छ नि यो चाहिँ के भइरहेछ भने इन्टु 2 वर्षमा कम्पाउन्ड इन्ट्रेस्ट 420 चाहिँ मोर देन सिम्पल इन्ट्रेस्ट हैन सिम्पल इन्ट्रेस्ट भन्दा 420 चाहिँ यो बढी भइरहेछ हैन त्यो कुरा भनिरहेछ यहाँ यहाँ हेर त यहाँ म के गर्न सक्छु या त कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु सिम्पल इन्ट्रेस्ट प्लस 420 चाहिँ योमा जोडियो भने सिम्पल इन्ट्रेस्टमा 420 जोडियो भने कम्पाउन्ड इन्ट्रेस्ट चाहिँ कति छ त्यो निस्किन्छ या त कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट गर्यो भने यो कति बढी छ त्यो कुरा चाहिँ निस्किन्छ मतलब 420 चाहिँ हुन्छ हैन 420 ले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट यो भन्दा चाहिँ बढी हुन्छ हैन 2 वर्षको लागि भने कम्पाउन्ड इन्ट्रेस्ट माइनस सिम्पल इन्ट्रेस्ट गर्यो भने के हुन्छ 420 हुन्छ या कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु सिम्पल इन्ट्रेस्ट प्लस 420 गर्यो भने त्यही कुरा हो यो हैन यो चाहिँ हामीलाई कन्डिसन दिएको छ बुझ्यौ के दिएको छ हामीलाई कन्डिसन चाहिँ दिएको छ यो चाहिँ कन्डिसन दिएको छ अब हेर यहाँबाट हामीलाई के गर्नुपर्छ भने नि टाइम दिएको छ रेट चाहिँ दिएको छ हैन प्रिन्सिपल यो भने अब निकाल्न के भनेको फाइन्ड द सम सम भने के हो यो प्रिन्सिपल फाइन्ड द सम भनेको के रे प्रिन्सिपल हैन अब यहाँ हेर त कम्पाउन्ड इन्ट्रेस्टको चाहिँ फर्मुला के छ हामीलाई कम्पाउन्ड इन्ट्रेस्ट कम्पाउन्डेड
इयरली को लागि के छ फर्मुला हामीलाई p * 1 + r/100 पावर t - 1 यो कम्पाउन्ड इन्ट्रेस्ट को हैन। यहाँ कुरा के गरेको छ भने द कम्पाउन्ड इन्ट्रेस्ट अन द सम अफ मनी इन्टु द रेट अफ यति पर्सेन्ट विल बी यति मोर देन द सिम्पल इन्ट्रेस्ट। कम्पाउन्ड इन्ट्रेस्ट को अब कम्पाउन्ड अमाउन्ट भएको भए यहाँ यति र यति मात्रै हुन्छ, -1 हुँदैन थियो, बुझ्यौ। तर चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट को कुरा गर्दै छौँ भने माइनस प्रिन्सिपल हुन्छ नि त्यो। अब सिम्पल इन्ट्रेस्ट को फर्मुला के हुन्छ PTR/100 हैन। PTR/100 चाहिँ के भयो सिम्पल इन्ट्रेस्ट भयो, बुझ्यौ। सो अब हेर दुईटैको चाहिँ यहाँ राख्ने भ्यालु यहाँ राख्नु अनि चाहिँ क्याल्कुलेट गर्न थाल्नु भयो हैन। अब हेर कम्पाउन्ड इन्ट्रेस्ट को यो हेर त सिम्पल इन्ट्रेस्ट को हेर त p भनेको कति छ यहाँ x छ, t भनेको कति छ यहाँ 2 इयर्स छ भने इन्टु 2 इन्टु रेट भनेको कति छ 10% छ, त 10% लेख्दौ बाइ 100 हैन। यहाँ 100 कट्छ यहाँबाट हैन। यहाँ कति आउँछ यो 5 ले चाहिँ 10 जान्छ भने x/5 आयो नि त हैन। x/5 आयो सिम्पल इन्ट्रेस्ट। सिम्पल इन्ट्रेस्ट कति आयो यहाँ हाम्रो x/5 आइरहेछ हैन। अब यो चाहिँ कति आइरहेछ यसमा गएर चाहिँ हेरौँ कम्पाउन्ड इन्ट्रेस्ट इक्वल टु x * 1 + r भन्ने के हो 10/100 हो हैन। पावर चाहिँ के भयो t भनेको 2 इयर्स देखाउ 2 - 1 गर्ने। सो यहाँबाट हेर त x इन्टु यता हेर यो कति भइरहेछ यो कति 1/10 भयो। अब यहाँ तिमी एल्सियम ल्याऊ 10 + 1/10 हुन्छ। सो यहाँ के हुन्छ 11/10 हुन्छ हैन। 11/10 को पावर कति हुन्छ यहाँ 2 हुन्छ -1 हुन्छ नि यो यति चाहिँ भयो। अब हेर यहाँ अब राख्छु कम्पाउन्ड इन्ट्रेस्ट कति आयो x * 11/10 पावर कति भयो 2 - 1 इक्वल टु सिम्पल इन्ट्रेस्ट कति भयो हाम्रो x/5 + 420 भयो हैन। यति भयो नि त। अब x इक्वल टु गर्यो भने के हुन्छ अब x इक्वल टु यहाँ यति गर्यो भने यहाँ हेर त योलाई के गर्ने अब x हेर x लाई हेर यो यसलाई चाहिँ क्याल्कुलेट गर तिमीहरुले हैन। यहाँ 11 * 11 कति हुन्छ त्यो चाहिँ गर। यति भयो नि यति माइनस यो आउँछ भने के भन्छ x/5 हुन्छ हैन। यसलाई तिमी क्याल्कुलेट गर अनि यसलाई चाहिँ एल्सियम ल्याऊ। एल्सियम लिएर अनि के गर x चाहिँ कमन हुन्छ। सो x ले यता चाहिँ राख्दिने अनि चाहिँ सबै यताको यो के भन्छ 420 मा गएर x चाहिँ कमन जान्छ अनि यो सबै गएर यहाँ के भइहाल्छ मल्टिप्लाई भइहाल्छ अनि चाहिँ x को चाहिँ भ्यालु निस्किन्छ। अब x भने के हो प्रिन्सिपल हो। सो द रिक्वायर्ड सम इज x इक्वल टु कति आरस हुन्छ त्यो चाहिँ लेख्दौ हैन। यति चाहिँ गर्न आउँछ नि त तिमीहरु। सो चाहिँ यो भिडियो चाहिँ यति नै हुन्छ यो पार्टमा। सेकेन्ड पार्टमा हामीले लिएर आउँछौं 4 मार्क्स 2 मार्क्स क्वेशन ब्याङ्कको सबै क्वेशनहरु यो क्वेशनहरु पनि सोध्ने गर्छ। जो टोटल कन्सेप्ट चाहिँ यति होइन हैन। अब क्वेशनहरु गर्दाखेरि हामीले आज कन्सेप्ट आयो भने राम्रो कुरा हो। अब डिप्रेसनको पनि कुरा छ अब त्यो पनि गरौँला नेक्स्ट भिडियोमा। सो थ्यांक यू फर वाचिङ दिस भिडियो। अब लाइक शेयर र सब्स्क्राइब गरेर हामीसँग जुड। हामी आएर चाहिँ लाइभ आएर चाहिँ सबै क्वेशन ब्याङ्कको सोलुसनहरु गर्छौं टोटल च्याप्टरहरु पढ्छौं। सो तिमीहरु चाहिँ यो क्रम ध्यान दिएर साथीहरु को छ भने उनीहरु पनि एटलिस्ट 3-4 जनालाई एकजना चाहिँ शेयर गर है छिटो भन्दा छिटो ल।